नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 14 गते शुक्रबार, माघ कृष्ण पक्षको एकादशी तिथि सन् 2022 जनवरी 28 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय तहको चुनाव मिति तोक्ने विषयमा सरकार र निर्वाचन आयोग बीच अविश्वास, आयोगले परामर्श बिना मिति प्रस्ताव गरेको भन्दै प्रधानमन्त्री देउबा असन्तुष्ट, भेटका लागि समय माग्दा पनि नपाएको प्रमुख निर्वाचन आयुक्तको गुनासो। 5 देखि 11 वर्षका बाल बालिकाका लागि खोप 2 महिनापछि लगाउने तयारी। बजारमा सिटामोल सहज बन्दै फार्मेसीले लुकाउन छाडे, कम्पनीले उत्पादन बढाए। हिउँ छोएर आएको वायुले सिरेटो ल्याउँदा चिसो बढ्यो, मौसममा पूर्ण सुधार हुन अझै केही दिन लाग्ने। दक्षिणी अफ्रिकाका 3 देशमा मुसलधारे वर्षासँगैको आँधीबाट धनजनको क्षति, आना नाम गरेको आँधीबाट ज्यान गुमाउनेको संख्या 70 पुग्यो। र क्यानद्वारा सन् 2022 को केन्द्रीय सम्झौता सार्वजनिक, लामिछाने र मल्लसहित 5 खेलाडी ए ग्रेडमा। काया कैरनमा अब खबरको सिलसिला। स्थानीय तहको चुनाव तोक्ने विषयले सरकार र निर्वाचन आयोग बीच नै दूरी बढेको छ। वैशाखमै चुनाव गर्नुपर्ने भन्दै मिति तोक्न ताकेता भएपछि सरकारले आयोगसँग समन्वय गर्न छोडेको छ। संवैधानिक निकाय आयोगले मिति तोक्न दबाब दिएर सीमा नागेको आरोप समेत सरकारले लगाउन थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा आयोगले परामर्श बिना स्थानीय चुनावको मिति प्रस्ताव गरेको भन्दै असन्तुष्ट हुनुहुन्छ। यसले सरकार र आयोग बीच खटपट निम्त्याएको हो। सत्ता गठबन्धनले असोजपछि चुनाव गर्न कानून संशोधन गर्ने तयारी गरिरहेका बेला आयोगले वैशाखमै गर्नुपर्ने भनेर सरकारलाई दबाब दिइरहेको छ। सरकारले जवाफ दिएको छैन र चुनाव धकेल्ने निर्णय पनि भइसकेको छैन। गठबन्धनले ऐन संशोधन गर्न कानून व्यवसायीसँग परामर्श गरिसकेको छ। आयोगले भने कानूनी र संवैधानिक आधारमा वैशाखमै चुनाव गर्नुपर्ने तर्क राख्दै आएको छ। आयोगले स्थानीय तह निर्वाचन ऐनको दफा 4 अनुसार सरकारलाई परामर्शका लागि बोलाउन आग्रह गर्दा पनि समय नपाएको जनाएको छ। दलका प्रतिनिधिसँग समेत छलफल गरी संकलन गरेको सुझावका आधारमा आयोगले परामर्शको खाका तयार गरिसकेको जनाएको छ। आयोगका पदाधिकारीले 1 हप्तादेखि प्रधानमन्त्री र मन्त्रीहरूलाई भेट्न समय मागिरहेका हुन्, तर सरकारका तर्फबाट सकारात्मक जवाफ नआएपछि मंगलबार अस्ति आयोगले विज्ञप्ति नै निकालेर मिति यथाशीघ्र तोक्न सरकारलाई आग्रह गरेको थियो। सरकारले चुनाव सार्ने गरी स्थानीय तह निर्वाचन ऐन संशोधन गर्न लागेको भन्दै आयोगले आपत्ति जनाएको छ। कानून संशोधन गर्ने हो भने पनि कार्यान्वयन गर्ने त हामी हौं, हामीसँग समेत परामर्श नगरी संशोधन गरिए हाम्रो समर्थन रहँदैन, एक आयुक्तले भनेका छन्। चुनाव गर्ने विषयमा होस् या कानून संशोधन बारे सरकारले हामीसँग परामर्श गरोस् भन्ने चाहन्छौं। गृहमन्त्री बालकृष्ण खाँडले भने चुनाव कसरी र कहिले गर्ने भन्नेमा गठबन्धन बीच पनि फरक मत रहेकाले केही दिनमा साझा मत बन्ने बताउनुभयो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउबालाई संविधानको भावना बमोजिम बैठकमै स्थानीय चुनाव गर्न सुझाव दिनु भएको छ। राष्ट्रपति निवास शीतल निवास पुगेका प्रधानमन्त्री देउबालाई हिजो राष्ट्रपतिले अरू चुनाव पनि समयमै गरेर संविधानको पूर्ण कार्यान्वयनमा जोड दिनुपर्ने उल्लेख गर्नुभएको हो। कोभिडको तेस्रो लहरसँगै बजारमा अभाव भएको सिटामोल केही सहज बन्दै गएको छ। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड र स्वदेशी उत्पादनकर्ताहरूले उत्पादन बढाएसँगै बजारमा सिटामोल पाइन थालेको हो। आपूर्ति व्यवस्था र बजार अनुगमन गर्न मुख्य दायित्व पाएका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार 6 फार्मेसीमा अनुगमन गर्दा 4 वटामा सिटामोल भेटिएको छ। हप्ता दिन अघिसम्म बजारमा समस्या नै थियो। फार्मेसीहरूमा सिटामोल अत्यन्तै कम देखिन्थ्यो। विभागका निरीक्षक अधिकृत धनेश्वर पौडेलले भन्नुभयो, अब अभाव कम हुँदै गएको छ। 6 वटा फार्मेसीमा अनुगमन गर्दा कम्तीमा 4 वटामा पाइएको छ। सरकारले अनुगमन तीव्र बनाएपछि अहिले फार्मेसीहरूले औषधि लुकाएका छैनन्। अभाव पनि कम हुँदै गएको विभागका प्रवक्ता हरि पङ्गेनीले बताउनुभयो। अहिले बजारमा सिटामोल अभाव भएपछि पुनः उत्पादन सुरु गरेको लिमिटेडले जनाएको छ। औषधि उत्पादन संघका अध्यक्ष प्रबलजङ पाण्डेले पनि सिटामोलको अभाव सहज भएको बताउनुभयो। उद्योगीहरूले उत्पादन बढाएका छन्, बजारमा त्यति समस्या छैन, धेरै सहज भइसकेको छ। उहाँले भन्नुभयो, सर्वसाधारणले सञ्चय गर्दा केही समस्या भएको थियो, अहिले त्यो अवस्था पनि छैन, बजारमा उपलब्धता छ।
यसैबीच सरकारले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप करिब 2 महिनापछि लगाउने तयारी थालेको छ। करिब 40 लाख जनसङ्ख्या रहेको यो उमेर समूहका लागि विशेष रूपमा निर्माण गरिएको फाइजरको गुलाबी खोप मार्चको अन्त्य वा अप्रिल पहिलो हप्तासम्म पाउने सरकारी अधिकारीले अपेक्षा गरेका छन्। 5 देखि 11 वर्ष उमेर समूहलाई लगाउन मिल्ने फाइजर खोप अप्रिलको पहिलो हप्तासम्म आउने सम्भावना छ। प्रधानमन्त्री शेरबहादुर देउबाका स्वास्थ्य सल्लाहकार डाक्टर आरपी बिच्छाले भन्नुभयो, खोप आउन साथ 2 देखि 3 महिनाभित्र हामी यो उमेर समूहका पूर्ण जनसङ्ख्यालाई खोप लगाउन सक्छौं। सरकारले धेरै अघि नै 12 देखि 17 वर्षसम्मका बालबालिकालाई लगाउन 60 लाख मात्रा खोपका लागि विश्व बैंक मार्फत फाइजर कम्पनीसँग अनुबन्ध गरेको थियो। तर कोभ्याक्स सुविधाको सहयोग अन्तर्गत मोडर्नाको खोप 34 लाख मात्रा आयो। थप 40 लाख मात्रा मोडर्ना समेत नेपाल भित्रिसकेको छ। यसरी भित्रिएको कुल 74 लाख मात्रा मोडर्ना 12 देखि 17 वर्षसम्मका बालबालिकालाई दिने तयारी गरिएको छ। नेपालमा हाल 12 देखि 17 वर्षसम्मका बालबालिकाले कोभिड विरुद्धको खोप पाउन थालेका छन्। तर छिमेकी देश भारतमा भने 15 देखि 17 वर्षसम्मका बालबालिकाले यो उमेरका नेपाली बालबालिकाले खोप पाउन थालेको धेरै समयपछि मात्र खोप पाइरहेका छन्। अहिलेसम्म स्वास्थ्य मन्त्रालयले देशको कुल जनसङ्ख्याको 45.2% अर्थात् 1,37,34,390 जनालाई पूर्ण मात्रा र 54.2% अर्थात् 1,64,58,475 जनालाई एक मात्रा खोप लगाएको छ। यस्तै 2,82,7,254 जनालाई अतिरिक्त मात्रा खोप लगाइएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको महामारी केही दिनदेखि स्थिर देखिएको छ। दैनिक 50% माथि पुगेको संक्रमण दर एक हप्ता यता स्थिर अवस्थामा छ। 5 दिन यता संक्रमण दर घट्दो क्रममा देखिएको सरकारले दैनिक सार्वजनिक गरेको तथ्याङ्कले प्रश्न पारेको छ। गएको माघ 8 गते संक्रमित 50% थिए, माघ 9 गते 36%, 10 गते 48%, 11 गते 46%, 12 गते 41% र हिजो 13 गते 36%मा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका पूर्व प्रवक्ता तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले कोरोना संक्रमण ह्वात्तै नघटेको तर केही दिन यता स्थिर अवस्था देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, यो अवस्थाले कोरोना उच्च बिन्दुमा पुग्न अझै केही समय लाग्ने वा यो अवस्थाबाट ओह्रालो लाग्ने अनुमान लगाएका छौं। संक्रमण दर स्थिर अवस्थामा रहेको उहाँले बताउनुभयो। संक्रमण दर घटे पनि मृत्यु हुने क्रम भने बढेको छ। कायाकैरनमा पाल्पामा मगर भाषाका कारण व्यापार फस्टाएको बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावको मिति तोक्ने विषयमा सरकार र निर्वाचन आयोग बीच अविश्वास, 5 देखि 11 वर्षसम्मका बालबालिकाका लागि खोप 2 महिनापछि लगाउने तयारी, बजारमा सिटामोल सहज बन्दै फार्मेसीले लुकाउन छाडे, कम्पनीले उत्पादन बढाए, कोरोना संक्रमण दर घट्दो क्रममा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। माघ महिनामा चिसो हुनु नौलो होइन, तर यो वर्ष लगातार घाम नलाग्ने र चिसो स्याठ बढेपछि सर्वसाधारणले अघिल्ला वर्षभन्दा झन चिसो भएको महसुस गरिरहेका छन्। यो क्रम दिनौं बढिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाकै मौसमविद शान्ति कणेलका अनुसार यो वर्ष चिसो बढी अनुभव गर्नुका पछि 2वटा मुख्य कारण छन्। एक, यसपालि पश्चिम वायुको प्रभाव लगातार आएको आएछ। गएको वर्षहरूमा यस्तो प्रभाव अक्कल झुक्कल मात्र आउँथ्यो। पश्चिम वायुको लगातारको आगमनले छिनछिनमा मौसम बदली गरायो। मौसमविद कणेलले भन्नुभयो, जसले गर्दा लामो समयसम्म घाम लाग्न पाएन। घाम नलागेपछि चिसो हुनु स्वाभाविकै भयो। कणेलका अनुसार चिसो बढी हुनुको दोस्रो कारण भने पश्चिम वायुसँगै हिउँ छोएर आएको सिरेटो पनि हो। अफगानिस्तान, पाकिस्तान, जम्मू कश्मीरबाट हिमालयको काख हुँदै पश्चिम वायु आउने हो। उहाँको विश्लेषण छ, यस्तो सिस्टमले चिसो आफै बोकेर पनि ल्याएको हुन्छ। यहाँ बदली भएका बेला त्यो सिस्टम आयो भने झन चिसो हुने भयो। यस्तो अवस्था अझै केही दिन रहने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। पूर्ण रूपमा मौसम खुल्न अझै केही समय लाग्छ महाशाखाले भनेको छ। अहिले देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव छ।
भिजिट भिसाको आवरणमा दलाल र कर्मचारीले मिलेमतो गर्दै मानव तस्करीको धन्दा चलाएको आशंकामा सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा मार्शल टिम परिचालन गरेको छ। मानव तस्करको योजना अनुसार भिजिट भिसामा जानेलाई सहजीकरण गर्ने अध्यागमनका कर्मचारी र यात्रा गर्ने व्यक्तिमाथि निगरानी गर्न हिजोदेखि गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रतिनिधि सम्मिलित मार्शल टिम खटाइएको हो। यस्तै विदेशमा बसेर विमानस्थल मार्फत मानव तस्करी गर्ने 2 शंकास्पद व्यक्तिका बैंक खाता रोक्का गर्दै अनुसन्धान गर्न पनि राष्ट्र बैंकलाई पत्राचार गरिएको छ। दुबईमा बसेर भिजिट भिसाको आवरणमा तस्करले पीडितलाई तोकिएको बैंकमा रकम जम्मा गर्न लगाउने र त्यसपछि अध्यागमनका कर्मचारी मिलाएर प्रस्थान अनुमति दिने गरेको खुलेपछि त्यस्ताको बैंक खातामाथि छानबिन गर्न राष्ट्र बैंकलाई परिपत्र गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलले मार्शल टिम खटाइएको पुष्टि गर्दै भिजिट भिसाका नाममा असुलेको पैसा बैंकमा जम्मा गरेको हुन सक्ने शंकामा छानबिनका लागि राष्ट्र बैंकको सहयोग मागिएको बताउनुभयो। यसैबीच श्रम सम्झौता विपरीत नेपाली श्रमिकको तस्करी गरी अलपत्र पार्ने व्यक्ति वा कन्सल्टेन्सीलाई कानुनी कारबाही गर्न सरकारले संयुक्त अरब इमिरेट्स UAE को ध्यान आकर्षण गराएको छ। त्यस्ता व्यक्ति वा कम्पनीलाई कारबाही गर्न UAE को प्रतिबद्धता समेत नेपालले चाहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले नेपालका लागि UAE का राजदूत साइद अहमद अल नाकीसँग हिजो भेट गर्दै मानव तस्करीमा परेर अलपत्र परेका नेपालीका अवस्थाबारे जानकारी गराउनु भएको थियो। मन्त्री श्रेष्ठले राजदूत समक्ष अलपत्र नेपालीको सुरक्षाको साथै ओभर स्टे बापत लाग्ने जरिवाना मिना गर्ने प्रबन्ध मिलाउन समेत आग्रह गर्नुभएको छ। राजदूत नाकीले UAE मा कानुन विपरीत काममा संलग्न हुनेमाथि कारबाही गर्न UAE प्रतिबद्ध रहेको बताउनु भएको छ। भाषाको महत्त्व कति छ भन्ने बुझ्न पाल्पाका व्यापारीहरूको अनुभव सुन्नुपर्छ। 60% भन्दा बढी मगरको बाहुल्यता भएको पाल्पामा अरू समुदायका व्यापारीले पनि मगर भाषा राम्ररी जानेका छन्। भाषा जान्ने मात्रै होइन, कर्मचारी पनि मगर समुदायकै राख्दा व्यापार व्यवसाय राम्रो भएको धेरैको अनुभव पनि छ। पाल्पाबाट उज्यालो सहकर्मी देव पचभैयाको रिपोर्ट। तानसेनका मुकेशमान मलेगो नेवार भएर पनि मगर भाषामा मजाले कुराकानी गर्न सक्नुहुन्छ। तेर्सो सडकमा झन्डै 25 वर्षदेखि फेन्सी पसल सञ्चालन गर्दै आउनु भएका मलेगोको भगाइमा मगर भाषाको ज्ञान हुँदा व्यापारमा राम्रो सहयोग पुगेको छ। आफू त्यो भाषा बोलिदिँदाखेरि नलैजान लागिरहेको मान्छे पनि तिनीहरूको भाषा बोलिदिँदाखेरि लगेको पनि कुनै कुनै घटनाहरू छ, बेलाहरू छ मसँग। आज चाहिँ लगभग अब यो नलिकन गइसक्थ्यो होला झैँ लागेको ग्राहकलाई दिएर पठाएँ भन्ने हुन्छ। गर्व लाग्छ त्यो बेलामा भाषा सिकेकोमा। झन्डै 60% मगरको जनसङ्ख्या भएको पाल्पामा अरू समुदायका व्यापारीले पनि मगर भाषा राम्ररी बोल्ने र बुझ्ने गर्छन्। न्यू सुषमा फेन्सी तानसेनका सञ्चालक मिन प्रसाद गेवाली। अलिकति व्यापार त बढिहाल्छ होइन, भाषाले पनि फरक पर्छ। कन्भिन्स गर्नुहरूमा भाषा बोलिसकेपछि अलिअलि फरक त पर्छ। विश्वास गर्छ कि जस्तो जुन कल्चरको छ त्यो कल्चरको भाषा बोलिदियो भने उनीहरूले बढी विश्वास गर्छ। त्यही अनुसारको डिलिङ गर्न पाइयो होइन। जस्तो इन्डियनहरू आयो भने हिन्दीमा बोलिदिएपछि उनीहरू अर्कै कन्भिन्स हुन्छ, मेरो भाषा बोल्यो यसमा त लिनपर्छ भन्ने हुन्छ नि। अलिकति फरक त परिहाल्छ। विदेशीहरू आयो भने इङ्ग्लिसमा बोल्यो भने अलिकति फरक पर्छ, त्यो त फरक परिहाल्छ नि। आफ्नै भाषामा कुराकानी गएर चाहेको सामान किन्न र भाउताउ गर्न पनि सजिलो भएको बताउनुहुन्छ रूपा राणा मगर। अब हामी मगर समुदायको भएको कारणले गर्दाखेरि चाहिँ बजारमा जाने भने अब त्यहाँ नेवार समुदाय छ, बाहुन समुदाय छ होइन, अरू विभिन्न जातका छन्। त्यही पनि मगर भाषा बोलिदिँदाखेरि हामीलाई आफ्नो नजिकको जस्तो लाग्छ र त्यही जान मन लाग्छ कि। भाषा जान्ने मात्रै होइन, पाल्पामा व्यापार व्यवसाय बढाउन पनि मगर समुदायकै कर्मचारी राख्दा धेरै राम्रो भएको व्यापारीहरूको भनाइ छ। पाल्पा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष मधु दयाल सैजु। वास्तवमा व्यापार गर्नेलाई भाषाको निकै नै महत्त्व छ, किनभने यो उदाहरण पाल्पामा छ। व्यापार गर्ने सबै नेवारहरू थिए, तर पनि नेवारहरूले व्यापार गर्दाखेरि यहाँ बढी जस्तो मगरहरू बाहुल्य भएको ठाउँ भएको कारणले गर्दाखेरि मगर भाषा नबोलिकन व्यापार गर्न नसकिने। त्यसले गर्दाखेरि पाल्पाको व्यापारीहरूले धेरै जस्तो यो मगर भाषा जानेको हुन्छ। त्यसले गर्दाखेरि भाषाको लागि व्यापारीहरूलाई निकै नै आवश्यक भएको हामी महसुस गरेका छौँ। बाहुन क्षेत्रीहरूले पनि नेवार भाषा बुझ्ने र नेवारहरूले मगरहरूको भाषा बुझ्ने, यो धेरै व्यापारीहरू विशेष गरेर व्यापारीहरूले यो कुरा गरिराखेका छन्।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सामान्य अवस्थामा काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्र दैनिक 20,000 सार्वजनिक गाडी गुड्छन्। टेम्पो, माइक्रो, मिनी बस, बस, ट्याक्सी लगायतका सार्वजनिक गाडीमा औसतमा दैनिक 4 लाख पटक मानिस ओहोर दोहोर गर्ने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाको भनाइ छ। सामान्य अवस्थामा सबै गाडी गुड्दा पनि बिहान कार्यालय जाने र बेलुका घर फर्किने बेला सार्वजनिक गाडीमा ठेलमठेल गर्नुपर्ने अवस्था छ। तर माघ 7 गतेदेखि जिल्ला प्रशासनले सार्वजनिक गाडीमा जोर बिजोर लगाएका छन्। अधिकतम गाडी 10,000 दैनिक रूपमा गुडेका छन्, जसले गर्दा दैनिक सार्वजनिक गाडी प्रयोग गर्नुपर्ने झण्डै 4 लाख मानिसले 10,000 गाडीमै यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। महामारी विज्ञ तथा यातायात विज्ञले जोर बिजोरले कोरोना संक्रमण अझ बढाएको बताएका छन्। जोर बिजोर कार्यान्वयनमा ल्याउनुको मुख्य उद्देश्य भिडभाड घटाउनका लागि हो। भिड बढायो भने विभिन्न कोणबाट आलोचना भइरहेको हामी जानकार छौँ। समीक्षा गरेर नयाँ आदेश जारी गर्न सकिन्छ, प्रमुख जिल्ला अधिकारी ललितपुरका घनश्याम उपाध्यायले बताउनु भएको छ। काभ्रेको विकट मानिने चौरी देउराली, भुम्लु र तेमाल गाउँपालिकामा जनसङ्ख्याभन्दा मतदाता धेरै भएको तथ्याङ्क सार्वजनिक भएको छ। अरू केही पालिकामा जनसङ्ख्या र मतदाताको सङ्ख्या 0 अङ्कले फरक देखिएको छ। जनगणनामाथि प्रश्न उठिरहेका बेला जनगणनाको भन्दा र मतदाताको सङ्ख्या धेरै देखिएको खबर आजको नेपाल समाचारपत्र दैनिकले छापेको छ। चौरी देउराली गाउँपालिकामा 2078 को जनसङ्ख्यामा 14,106 रहेको छ। पुष मसान्तसम्म जिल्ला निर्वाचन कार्यालयको तथ्याङ्कमा फोटोसहित नाम समावेश गर्ने 18 वर्षमाथिका 19,751 जना छन्। जनसङ्ख्या र मतदाता बीचको अन्तर 5,645 रहेको छ। 18 वर्षमाथिका नागरिकको तथ्याङ्कमा यति धेरै फरक छ भने त्योभन्दा कम उमेरको जनसङ्ख्याको हिसाब नै देखिँदैन। त्यस्तै भुम्लु गाउँपालिकामा 2078 सालको जनसङ्ख्या 15,585 रहेको छ। मतदाता सङ्ख्या 2078 पुष मसान्तसम्म 16,538 रहेको छ। 18 वर्षमाथिका नागरिकको सङ्ख्याभन्दा जनसङ्ख्या 680 ले कम देखिन्छ। यस्तै तेमाल गाउँपालिकाको जनसङ्ख्या 15,858 छ। पुष मसान्तसम्म 18 वर्षभन्दा माथिका नागरिकको मतदाता नामावलीमा फोटो खिचाउनेको सङ्ख्या 20,887 रहेको छ। जनसङ्ख्याभन्दा मतदाताको सङ्ख्या 3,928 ले धेरै रहेको खबर नेपाल समाचारपत्र दैनिकले छापेको छ। कायाकैरनमा अब विदेशका खबर। दक्षिण अफ्रिकाका 3वटा देशमा उष्ण कटिबन्धीय आँधी आनाबाट ज्यान गुमाउनेको संख्या 70 पुगेको छ। मुसलधारे वर्षासँगै उष्ण कटिबन्धीय आँधी आनाले मोजाम्बिक, मलावी र मादागास्करमा क्षति गरेको छ। मादागास्करमा 41, मोजाम्बिकमा 18 र मालावीमा 11 जनाको ज्यान गएको पछिल्लो विवरण प्राप्त भएको छ। 3 देशका उद्धारकर्मीले पूर्ण क्षतिको मूल्याङ्कन गर्न कठिनाई भइरहेको बताएका समाचार संस्था एएफपीले जनाएको छ। जिम्बाब्वेमा आएको आँधीबाट प्रभावहरू भने बिस्तारै हट्दै गएका छन्। त्यहाँ जनधनको क्षति भए नभएको बारेमा जानकारी प्राप्त हुन सकेको छैन। अमेरिकी प्रविधि व्यवसायी एलन मस्कको अन्तरिक्ष अन्वेषण गर्ने कम्पनीले प्रक्षेपण गरेको एउटा रकेट चन्द्रमामा ठोकिने भएको छ। मस्कको कम्पनी स्पेस एक्सले बनाएको फाल्कोन 9 रकेट चन्द्रमामा ठोकेर ध्वस्त हुन लागेको अनुसन्धानकर्ताहरूले बताएका छन्। सन् 2015 मा प्रक्षेपण गरिएको त्यो रकेटले आफ्नो मिसन पूरा गरे पनि इन्धन अभावमा पृथ्वीमा फर्कन पाएको थिएन। अन्तरिक्षमा अड्केपछि रकेट स्पेस डेब्रिस बनेको थियो। खगोलविदहरूले यो घटनालाई पहिलोपटक अनियन्त्रित रकेट चन्द्रमामा ठोकिएको रूपमा लिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चन्द्रमामा ठोकिए पनि यसबाट खासै क्षति नहुने बताइएको छ। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले कप्तान सन्दीप लामिछाने, पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित 5 खेलाडीलाई सन् 2022 को केन्द्रीय सम्झौतामा ग्रेड ए मा अनुबन्ध गरेको छ। क्यानको रूपन्देहीमा हिजो बसेको बैठकले लामिछाने, मल्ल, ऐरी, सोमपाल कामी र करण केसीलाई ग्रेड ए मा अनुबन्ध गर्ने निर्णय गरेको हो। त्यस्तै ग्रेड बी मा कुशल भुर्तेल, आसिफ शेख, शरद भेस्वाकर, आसिफ शेख, अविनाश बोहरा र विनोद भण्डारी रहेका छन्। त्यसैगरी ग्रेड सी मा कुशल मल्ल, रोहित कुमार पौडेल, कमल सिंह ऐरी, विक्रम सोप, साहब आलम, सुसन भारी र पवन सराफ रहेका छन्।
क्यानले मल्ल, ऐरी, कामी र कमल सिंहलाई सन् 2022 को केन्द्रीय सम्झौतामा नराख्ने यसअघिको निर्णय फिर्ता लिएको छ। ओमान भ्रमणमा रहेका तर अनुबन्ध नरहेका खेलाडी विक्रम सोभ, गुलसन झा र रोहित पौडेललाई प्रोत्साहन भत्ता स्वरूप जनै 1 लाख रुपियाँ दिने निर्णय गरेको छ। यसैगरी महिलातर्फ ग्रेड ए मा कप्तान रुबिना छेत्री, सीता राणा मगर, इन्दु वर्मा, काजल श्रेष्ठ र करुणा भण्डारी, ग्रेड बी मा सरिता मगर, कविता कुँवर, अप्सरी बेगम, सरस्वती चौधरी, शबनम राई र ज्योति पाण्डे रहेका छन्। यसैगरी ग्रेड सी मा डली भट्ट, कविता जोशी, सङ्गीता राई, रोमा थापा, अस्मिना कर्माचार्य, ममता चौधरी र बिन्दु रावल रहेका छन्। महिला खेलाडी ज्योति पाण्डेलाई 50,000 रुपियाँ प्रदान गर्ने र क्रिकेट खेलाडी ललित नारायण राजवंशीको उपचार खर्चका लागि 1,50,000 रुपियाँ सहयोग गर्ने निर्णय भएको कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले निकालेको प्रेस विज्ञप्तिमा उल्लेख छ। साथै क्यानले आउँदो फागुन 13 र 14 मा धनगढीमा वार्षिक साधारण सभा गर्ने निर्णय पनि गरेको छ। खेलकै अर्को खबरमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा हराउँदै मनाङ मर्स्याङ्दी आहारा गोल्ड कपको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा हिजो भएको दोस्रो सेमिफाइनलमा मनाङले आर्मीलाई पेनाल्टीमा 4-3 गोलले हराएको हो। काया कैरनमा अब केही खबर संक्षेपमा। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समिति गठन गर्न आज केन्द्रीय कार्य समितिको भर्चुअल बैठक बोलाएको छ। चुनाव लगायत विषयमा बैठक बोलाउन पार्टीमा माग हुँदै आए पनि आज कार्य सम्पादन समिति गठनको एजेन्डा मात्र राखिएको छ। नेपाल राष्ट्र बैङ्कले 10 अर्ब रुपियाँको ऋण पत्र बिक्रीका लागि गरेको आह्वानमा झण्डै 5 गुणा धेरैको माग परेको छ। बजारमा तरलता समस्या कायमै रहेको अवस्थामा पनि बैङ्क तथा वित्तीय संस्थाबाट झण्डै 52 अर्ब रुपियाँ बराबरको माग परेको हो। कसैलाई प्र्याङ्क अर्थात् सताउने भिडियो बनाउनेले अब नराम्रो मूल्य चुकाउनु पर्ने भएको छ। यस्ता भिडियो बनाएर युट्युब लगायतका सामाजिक सञ्जालमा सार्वजनिक गर्नेलाई प्रहरीले मुलुकी अपराध संहिता 2074 अन्तर्गत अभद्र व्यवहार कसुरमा कारबाही गर्ने भएको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणमा मुआब्जाको समस्या अझै टुङ्गिएको छैन। काठमाडौँतर्फ सुरुङको भौतिक संरचना निर्माणका लागि आवश्यक जग्गाको मुआब्जा नटुङ्गिता थप काम अघि बढ्न सकेको छैन। र अमेरिका स्थित नेपाली दूतावासका लागि वाशिङटन डीसीमा 17.5 करोडको भवन खरिद गर्दा अनियमितता भएको भन्दै संसदको सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखान। जुक्ति जाने मुक्ति मिल्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्थानीय तहको चुनाव तोक्ने विषयमा सरकार र निर्वाचन आयोग बीच अविश्वास। आयोगले परामर्श बिना मिति प्रस्ताव गरेको भन्दै प्रधानमन्त्री देउबा असन्तुष्ट। भेटका लागि समय माग्दा पनि नपाएको प्रमुख निर्वाचन आयुक्तको गुनासो। 5 देखि 11 वर्षका बाल बालिकाका लागि खोप 2 महिनापछि लगाउने तयारी। बजारमा सिटामोल सहज बन्दै फार्मेसीले लुकाउन छाडे, कम्पनीले उत्पादन बढाए। हिउँ छोएर आएको वायुले सिरेटो ल्याउँदा चिसो बढ्यो। मौसममा पूर्ण सुधार हुन अझै केही दिन लाग्ने। दक्षिणी अफ्रिकामा 3 देशमा मुसलधारे वर्षासँगैको आँधीबाट जनधनको क्षति। आना नाम गरेको आँधीबाट ज्यान गुमाउनेको संख्या 70 पुग्यो। र क्यानद्वारा सन् 2022 को केन्द्रीय सम्झौता सार्वजनिक। लामिछाने र मल्लसहित 5 खेलाडी ए ग्रेडमा। अब कार्टुन लिएका छौँ। उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको खोज्नेहरूलाई खोप दिन नसक्ने तर खै खोप कार्ड भनेर सोध्ने सरकारलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना मान्छे खोप लगाउनु भनेर सरकारको ढोकामा पुगेका छन्। भित्रबाट आउँदै गरेका सरकारका मान्छे भन्दैछन् खोप चाहियो रे, खोइ खोप कार्ड। त्यत्तिकै बोल्न पाइन्छ? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।